तर्फबाट यो कोभिड पेन्डेमिकको टाइममा सबैजनालाई गुड हेल्थ एन्ड गुड विसेस। आज हामी बेकोन फाउन्डेसनको यो सिल्भर अफिसमा आज हामी भेला भएको छौँ र हाम्रो समक्षमा हिज लर्डसिप बिशप सिभिल लेक्चर हुनुहुन्छ, मिस्टर अमर सिंह राई हुनुहुन्छ, चेयरम्यान रोगी कल्याण समिति, अनि मिस्टर सुभाष चन्द्र सुपरिन्टेन्डेन्ट अफ डिस्ट्रिक्ट हस्पिटल हुनुहुन्छ। सो आई वुड रिक्वेस्ट विक्रम राई to kindly come over to Bishop. Amar Singh Rai sir, अनि हाम्रो सुभाषिष चन्द्र सर, सबैजनाले कोभिड वारियर भन्छ है, तर इफ यु गो टु सी एक्चुअली इन द ग्राउन्ड सिचुएसनमा तपाईँले हेर्नु गयो र यहाँ भाइहरूको योगदान दार्जिलिङपट्टि यो 2021मा मात्र होइन, लास्ट 2020मा पनि डे 1देखि उहाँहरू कोभिडको लागि खटिरहनु भएको छ। मातृ भ्यान कुदाउनु भनेर दार्जिलिङ आइपुगेको हाम्रो अमीर भाइ अहिले उहाँले कोभिडको डेड बडी धरि पनि उहाँहरूले अहिले चलाउनुहुँदैछ र उहाँहरूलाई धेरै फेलिसिटेसन भयो, धेरै खदामाला भयो। तर विक्रम फाउन्डेसन विक्रममा हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ इज देयर अ सिक्योरिटी फर देयर लाइफ, उहाँहरूको लाइफको माथि केही सिक्योरिटी छ। मास्क, सेनिटाइजर र ग्लोभ्स त सबैले दिनु सक्छ, तर वाट इज देयर सिक्योरिटी? वाट इफ दे डाई ड्युरिङ दिस कोभिड, फाइटिङ कोभिड, वाट इफ दे डाई? त्यो हेतुले चाहिँ हामीले चाहिँ उहाँहरूको एउटा कोभिड केयर भन्ने इन्सुरेन्स गरिदिएको छौँ। अनि सिन्स उहाँहरू पेसामा कोभिडको गाडी कुदाउनुहुन्छ, एम्बुलेन्स कुदाउनुहुन्छ र त्यसको मार्फत पनि हामीले एक्सिडेन्टल डेथ इन्सुरेन्स पनि उहाँहरूको गरिदिन्छौँ। सो आई विल जस्ट गिभ यु द पोलिसी डिटेल्स कस्तो छ उहाँहरूको। पर्सनल एक्सिडेन्टल पोलिसी कस्तो छ भन्दाखेरि उहाँहरूको सम सर्ट 10 लाखको छ र त्यसको बेनिफिट के छ भन्दाखेरि कुनै पनि समयमा एक्सिडेन्टल डेथ भयो भने उहाँहरूको नोमिनी जो छ उहाँहरूको नोमिनीले 10 लाख पाउनेछ। उहाँहरू ड्युटीमा गाडीमा एक्सिडेन्ट भएर पर्मानेन्टली डिसेबल भयो भने उहाँहरूले उहाँको ट्रिटमेन्टको लागि 10 लाख पाउनेछ। अनि पर्मानेन्ट पार्शियल डिसेबिलिटी भयो भने उहाँहरूले त्यसको पनि कम्पनीको रुल्स अनुसारमा विल बी गिभन एज पर द कम्पनी रुल्स। अनि उहाँहरूको काम गर्दै गर्दाखेरि कुनै पनि समयमा फ्र्याक्चर, बडीमा कुनै पनि प्रकारको फ्र्याक्चर आयो भने चाहिँ उहाँहरूले त्यसमा 50 to 100% अफ द सम सर्ट भन्नुको मतलब 5 लाख या 10 लाख पाउन सक्नेछ। यो भयो तपाईँको एक्सिडेन्टल पोलिसी। त्यसमा एउटा एड अन पोलिसी के छ भन्दाखेरि उहाँहरूको इन केस अफ डेथ वाट ह्यापन्स इज चाइल्ड एजुकेसन। इन केस अफ डेथ अफ द इन्स्योर्ड द कम्पनी विल टेक केयर अफ द एजुकेसन अफ द टोटल चाइल्ड एजुकेसन। चाइल्ड उहाँहरूको नानीको पनि टोटल एजुकेसन पनि कम्पनीले नै बेयर गर्नेछ। र उहाँहरू बिमार भएर केही प्रकारको मेजर डायग्नोस्टिक टेस्ट जस्तै सिटी स्क्यान, एमआरआई यो सबै गर्नु पर्यो भने यो पोलिसीमा सबैहरू उहाँहरूको कभर छ। अनि नर्सिङ केयर, जब उहाँहरू बिमारी भएर अस्पतालमा हुनुहुन्छ उहाँहरूको नर्सिङ केयर पनि कभर छ। र अर्को केस के छ भन्दाखेरि तपाईँको कोभिड केयर भन्ने छ र उहाँहरू कोभिडमै ड्युटी खटिरहनु भएको छ। कोभिड पोजिटिभ, कोभिड तपाईँको डेथ उहाँहरूले गएर फ्युनरल राइट्स गर्नुहुन्छ है। र त्यो मात्रामा उहाँहरूलाई इन केस इफ दे टेक द डिजिज अन देमसेल्फ र उहाँहरू कोभिड पोजिटिभ भयो भने चाहिँ देयर इज अ टोटल अफ 10 lakhs विच विल बी गिभन बाई द कम्पनी फर देम फर द कोभिड हस्पिटलाइजेसन, उहाँहरूको मेडिकेसन र टोटल उहाँहरूको कोभिडको केयरको लागि 10 lakhs। सो दिस त्यो पोलिसीको उयो छ है। र यो पोलिसी अब हामी हेर्नुहोस् विक्रम फाउन्डेसन इज अ नन प्रफिट अर्गनाइजेसन र हामीलाई धेरै धेरै डोनर्सहरूले, धेरै धेरै सहयोगी हातहरूले, धेरै धेरै साथीभाइहरूले हामीलाई यहाँ भारतभरिबाट हामीलाई सहयोग गरिरहेको छ। र यो पोलिसी जसले गरिदिनु भयो मिस्टर श्रुति गुप्ता एन्ड मिस्टर रेहान गुप्ता फरेस्टा सिलगढीको जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्दैछौँ, उहाँहरूलाई थ्याङ्क यू भन्दैछौँ अन बिहाफ अफ विक्रम फाउन्डेसन। सो आजको यो प्रोग्राममा के छ भन्दाखेरि वी विल बी ह्यान्डिङ ओभर द policy details to the respective people. So I would like to request His Lordship Bishop Simon Lepcha to kindly come forward
and hand over the policy details to Mr. Amir Guru. The Bishop blessing Malay. Thank you. I'd like to ask His Lordship Bishop. Thank you, Bishop. So I request Mr. Amar Singh Rai, Chairman, Rogi Kalyan Samiti, to kindly come forward and hand over the policy details to Mahesh Saki Rai. र समन्त भाइ मिस्टर अमर सिंह राई अगेन समन्त भाइलाई पनि थ्याङ्क सो मच मिस्टर राई र दुईटा डेडिकेटेड एम्बुलेन्स र दुईटा डेडिकेटेड एम्बुलेन्सको चालक पनि हाम्रो साथमा आज हुनुहुन्छ र उहाँलाई यो पोलिसी डिटेल्स ह्यान्ड ओभर गर्नु आई वुड रिक्वेस्ट मिस्टर सुभाषिष चन्द्र टु काइन्डली कम फरवर्ड सुपरिन्टेन्डेन्ट अफ डिस्ट्रिक्ट हस्पिटल्स दिलीप लेप्चा भाइ जसलाई प्यारोसँगले हामी मानु भनेको अनि हाम्रो हिमा भाइ पनि हुन्छ र आई वुड रिक्वेस्ट अगेन सुपरिन्टेन्डेन्ट अफ डिस्ट्रिक्ट हस्पिटल टु काइन्डली ह्यान्ड ओभर द डिटेल्स मलाई निम्तो गरेर मलाई यसरी प्रिभिलेज दिनुभएकोमा विक्रम फाउन्डेसनलाई धन्यवाद दिन्छु हाम्रो सर विक्रम राय एकदमै क्रिएटिभ माइन्ड लाग्छ उहाँको अनि यसरी नै जुन प्रकारले यो कामहरू भइरहेको छ यसले साँच्चै नै हाम्रो समाजमा खटिरहने सबैलाई एउटा प्रोत्साहन अवश्य मिलेको छ र विक्रम फाउन्डेसनलाई धेरै धेरै दार्जिलिङवासी हामी सबैको पक्षबाट धन्यवाद दिन चाहन्छौँ वी वान्ट टु कङ्ग्रेचुलेट बधाई दिन चाहन्छौँ दिने दाताहरू थुप्रै भए तापनि कोअर्डिनेसन गर्नु साह्रो छ त्यो कोअर्डिनेसन गर्नु एकदमै क्रिएटिभ वेमा तपाईँहरूले जुन काम गरिरहेको छ मलाई साह्रै खुसी लाग्छ दार्जिलिङमा यस्तै प्रकारले धेरै धेरै अरू जग्गा पनि भइरहेको छ मलाई यो चाहिँ बितेको वर्ष होम क्वारेन्टाइन थियो भने यसपालि चाहिँ आइसोलेसन सेन्टरहरू यसरी आयो आफै हुँदै आयो र यसले हाम्रो आई थिङ्क डक्टर वुड एग्री विथ मी दो द एफेक्टेड पिपल नम्बर इज गोइङ हायर बट द डेथ रेट इज लोवर मेबी दिस इज बिकज अफ अल दिस तपाईँहरूको सबै सेवाले गर्दा हो है सो अन मलाई आई जस्ट वान्ट टु कोट I am a Roman Catholic Bishop of Darjeeling. I'd like to quote my mentor, Holy Father Francis. Recently, he has sent the message across the world. Make the world a better place again. Make the world a better place again. I think this is one of the example, I would say, that you are making the place of our better again एकदमै खुसी लागेको छ र म विशेष आजको यस सन्दर्भमा विक्रम फाउन्डेसन साथसाथै हाम्रो सरलाई जहिले पनि उहाँ एजुकेसनमा हामीलाई मेन्टर दिइरहनुहुन्छ जोस दिइरहनुहुन्छ अलवेज इज बिहाइन्ड अस थ्याङ्क यू सर फर गिभिङ अस दिस पोजिटिभ भाइब्रेसन एन्ड इन्सपिरेसन टु अल अफ अस एन्ड on behalf of Darjeeling people, Sikh people, would like to express sincere thanks to all our medical officers, district officer, deputy medical officer, and the district superintendent officer. You are really on the front line working for all of us. God continue to bless you and protect you. That's all assurance from us. As a religious people, we are continuously praying for you all. Thank you, one and all. सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि भाइहरूलाई सल्युट गर्न चाहन्छु तपाईहरुको यो
यो हामी कसैले अडाएर गएको होइन, तपाईँहरू स्पोन्टेनियस मान्छेको सेवा गर्नु भनेर आएको। आई थिङ्क यहाँनिर कुनै दुविधा छैन कि परमेश्वरको आशीर्वाद तपाईँहरूले धेरै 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 पाउनुहुनेछ। परमेश्वरले नै तपाईँहरू र तपाईँको परिवारलाई सुरक्षित राख्नुहुन्छ, यही कामना गर्दछु। थ्याङ्क यू सो मच। यस, I want to thank Vikrant Foundation for this small program and a very good innovative project. yes, yes. There are many NGOs who are working side by side with us in this COVID situation, a trying situation. And I really feel these warriors who are involved in transfer of COVID patients and funeral of dead bodies, they really needed this. Government has a insurance package, but this particular insurance package, which is a very much comprehensive one and all inclusive, including accidental death, disability, fracture, compensation for that, and children's education, and in case they catch COVID, that compensation for that, and treatment, hospitalization, and nursing care, everything has been included in this insurance package. It is a very good gesture and very good contribution from them. Thank you, Vikrant Foundation, and thank you, Father, for blessing all of us. And yes, I think world will be a better place. Thank you. आज हाम्रो विक्रम फाउन्डेसनबाट हामीले सबैजनाले विचार जो अमिर दाजु र अमिर दाजुको टिम हामी 2019बाटै 2020 लास्ट इयर फर्स्ट वेभबाट हामीले उहाँसँग काम गरिरहेछौँ र उहाँ फ्रन्टलाइन र जो ग्राउन्ड जिरो भन्नुहुन्छ उहाँलाई नै हामी देख्छौँ। किनभने अपार्ट फ्रम द्याट धेरै मान्छे काम गर्दैछ, तर फर मी एन्ड फर द फाउन्डेसन एन्ड फर एभ्री वान मलाई लाग्छ अमिर दाजु जति एक्सपोज र उहाँको टिम जति एक्सपोज चाहिँ कोही भएको छैन जस्तो लाग्छ। र हामीले त्यो धेरै डिस्कसन हुँदा हामीले चाहिँ सोचेको थियो द्याट वी विल फेलिसिटेट हिम, एउटा केही गर्नुपर्छ र साथैमा फर्स्टमा चाहिँ हामीलाई एउटा पिपी किटहरू दिनुको लागि हामीले सोचेको थियो। तर मलाई के लाग्यो भन्दा चाहिँ अहिलेको जुन चाहिँ महामारीमा अहिले सिलगढीतिर धेरै प्राइभेट हस्पिटलमा जुन चाहिँ हस्पिटलको बिल्सहरू जुन चाहिँ देख्दैछ र त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दा एउटा हामीले यस्तो चिज गरौँ जुन चाहिँ एउटा लङ टर्म, दिस पोलिसी इज फर 1 year, फेरि नेक्स्ट इयर हामी रिन्यू गर्नुपर्छ। वी विल टक टु अदर डोनर्स रिन्यू गर्नुको लागि, किनभने नोभेम्बरबाट फेरि थर्ड फेजको पनि हाम्रो एउटा कुरा हुँदैछ र एउटा लङ टर्म प्रोटेक्सनको लागि। सो 10 lakhs उहाँहरूको, किन उहाँहरूले एम्बुलेन्स पनि कुदाउनु हुँदैछ, साथैमा एउटा कोभिड केयर त्यो पनि अर्को फेजमा पोलिसी हेज अलरेडी बिन स्टार्टेड र उहाँहरूलाई बेस्ट ट्रिटमेन्ट पछि केही नभइहालोस्। मलाई के लाग्दैछ यो बरुभन्दा अमिर दाजुहरूले पोलिसी नचलाउनु परोस् भन्ने जस्तो लाग्दैछ। तर लाइफ एकदम अनप्रेडिक्टेबल छ, भोलि के हुन्छ कसलाई याद छैन। त्यसले गर्दाखेरि हामीले अमिर दाजु साथै अमिर दाजुसँग हाम्रो 2 जना एम्बुलेन्सको जुन चाहिँ ड्राइभरहरूलाई यो प्रोटेक्सनमा हामीले ल्याउनु कारण चाहिँ के हो भन्दा जुन चाहिँ खालको एक्सपोज उहाँहरू हुन्छ, आई थिङ्क द्याट इज द म्याक्सिमम एक्सपोजर। त्योभन्दा कोही ज्यादा एक्सपोज हुँदैन। राइट फ्रम ब्रिङ्गिङ पोजिटिभ पेसेन्ट, त्यसको बादमा हर्सबाट गएर उहाँहरूले डेड बडी पनि उहाँहरूले ह्यान्डल गर्नुहुन्छ र एउटा सानो टोकन अफ अप्रिसिएसन फ्रम विक्रम फाउन्डेसन र सबै मेम्बर्सबाट हामीले अमिर दाजुको लागि एउटा सानो अप्रिसिएसन, हाम्रोबाट सबसे सानो अप्रिसिएसन। सो आई होप, मलाई के लाग्छ यो चाहिँ नचलाउनु परोस्, तर चलाउनु पर्यो भने चाहिँ वी विल गिभ यू। यसको लागि पछि केही प्रब्लम भयो भने हामी कम्पनीसँग बात गरेर छिटोभन्दा छिटो प्रोसेस पनि हामी पछि गरिदिन्छौँ।